सृजनाहरू त साहित्य सृजना त गर्नुभएको छ, तर तपाईँले एउटा कुनै सृजना गरेको उपलक्ष्यमा कसैले तपाईँलाई सम्मानहरू पनि गरेका छन्? हजुर, मलाई अहिलेसम्म चाहिँ दिएको जस्तै अनेरी मेम्बर आर्ट एकाडेमी नेपालले 1998 अनि क्रिएटिभ अवार्ड शब्द शताब्दी नेपालले र जनजाति आदिवासी गीतकार समाजले अनि अर्को खोटाङ समाज सोसाइटी हङकङले र ब्रिटिस एक्स गोर्खा हङकङले सम्मान गर्नुभएको छ। नेपाल सरकारबाट कुनै त्यस्तो पहल भएको छ? योभन्दा धेरै अरू केही छैन। हजुर, तपाईँ कतिको आशावादी हुनुहुन्छ? मलाई खास त्यस्तो आशा केही पनि लागेको छैन, अनि मैले अवार्डहरू पाउने पाउँछु होला भन्ने त्यस्तो गीत लेखेको पनि होइन। मलाई सबभन्दा ठुलो अवार्ड भनेकै मेरो सबै सम्पूर्ण फ्यानहरू हो, उहाँहरूले मन पराइदिनु भयो भने त्यही नै अवार्ड हो। वास्तवमै कुनै पनि कलाकारले हामीले केही पाउँछौँ भनेर गरेको हुँदैनौँ। हाम्रो एउटा जुन भित्री इच्छा हुन्छ, हाम्रो तीव्र इच्छा हुन्छ, त्यही इच्छालाई हामीले पुरा गरेका हुन्छौँ। र यस क्रममा हामी अगाडि बढ्दै जाँदा हामी कसैले हामीलाई राम्रो पनि भन्छन्, कसैले नराम्रो पनि भन्छन्, आफ्नो पक्ष छन्। वास्तवमा रामकृष्णजी, धेरै कुरा हामीले गऱ्यौँ, धेरै राम्रा राम्रा कुरा भए, तपाईँसँग धेरै कुराकानी गर्ने त मन थियो तर समयले हामीलाई धकेलिसकेको हुनाले तपाईँलाई बिदा दिने बेला भइसकेको छ। तर जाँदा जाँदै तपाईँ आफ्नो पाठकलाई, तपाईँ आफ्नो श्रोतालाई केही भन्न चाहनुहुन्छ भने केही भनिदिनुहोस् न। एकदमै सर्वप्रथम त लक्ष्मी सुब्बाजी, तपाईँले यति बहुमूल्य समय मलाई दिनुभएर हजुरको सप्तकोशी एफएमद्वारा आज मैले पनि थोरै भए पनि केही बोल्न पाएँ, यो मेरो लागि गौरवको कुरा हो। जो सम्पूर्ण प्रिय तथा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अवश्य हाम्रो गन्थन सुनि नै रहनु भएको होला यस बेला, मलाई लाग्छ। यदि उहाँहरूको कुनै प्रतिक्रिया भएमा सप्तकोशी एफएमद्वारा नै मलाई जानकारी गराउनु सक्नुहुनेछ, होइन त लक्ष्मीजी? एकदमै एकदमै हजुर। अनि अन्तमा लक्ष्मी सुब्बाज्यू, तपाईँ लगायत सप्तकोशी एफएम परिवारलाई हृदयभित्रबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले जुन यस्तो बहुमूल्य समय दिनुभयो त्यसको लागि थ्याङ्क यू। वास्तवमै रामकृष्णजी, तपाईँको धेरै व्यस्ततालाई, हाम्रो यो निम्तोलाई स्वीकार गरेर यहाँ आएर आफ्नो मनका कुराहरू हामीसँग बाँडिदिनु भएकोमा तपाईँलाई मुरीका मुरी धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू लक्ष्मीजी, थ्याङ्क यू। माथि रह्यो तारे भी तारा काली दहा, माथि रह्यो तारे भी तारा काली दहा, शिखर चुम्ना गारो पर्यो कसलाई पोखौ बहा, शिखर चुम्ना गारो पर्यो कसलाई पुखौ बहा, माथि रह्यो तारे भी तला काली दहा, शिखर चुम्ना गारो पर्यो कसलाई पुखौ बहा, शिखर चुम्ना गारो पर्यो कसलाई पुखौ बहा। हामी साहित्यकार तथा गीतकार रामकृष्ण बान्तवासँगको सहयात्रामा रहेका थियौँ। उनको लेखन शैली अझ परिमार्जित हुँदै उनको सृजना प्रत्येक पाठकको प्रिय बनोस्, उनको गीतहरू सम्पूर्ण श्रोताको स्पन्दन बनेर ढुकढुकी रहन सकोस् र उनको नाम साहित्यिक र साङ्गीतिक धरातलमा ध्रुव तारा झैँ चम्कन सफल रहोस्, यही शुभकामना साहित्यकार तथा गीतकार रामकृष्ण बान्तवालाई। कहिले छुनु तारा, यही सपना खेलिरहन्छ आँखा भरिसा।
समर्पण कार्यक्रम कहिले तपाईँ श्रोता सर्जकको रचनालाई विभिन्न गीतहरूसँग मिश्रण गर्दै आउने गर्दछ त कहिले सर्जकसँगको प्रत्यक्ष कुराकानी र उनै स्वयं सर्जकको सृजनालाई लिएर आउने गर्दछ। यसरी आउने कार्यक्रम समर्पण तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ? तपाईँको सल्लाह सुझावको अपेक्षामा हर हमेसा यो कार्यक्रम आँखा ओछ्याएर रहनेछ। तपाईँको मनबाट सृजित भावना पनि यो कार्यक्रमलाई लेख्न नभुल्नुहोला। हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण सप्तकोशी एफएम 90 MHz पोस्ट बक्स नम्बर 123 इटहरी सुनसरी। प्रियमित्र, समयको सुईसँगै अगाडि बढ्ने हाम्रो बाध्यता अनुसार हाम्रो निर्धारित समयले हामीलाई धकेलिसकेको छ। तर जानभन्दा अगाडि आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आएर आफ्नो मनको भावना हामीसँग साट्नुहुने साहित्यकार तथा गीतकार रामकृष्ण पान्तवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीसँग रहनुहुने तपाईँ श्रोता मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता अवश्य पनि भेट्ने बाचाका सहित म कार्यक्रम सञ्चालिका लक्ष्मी अनि प्राविधिक मित्र गणेश तपाईँबाट बिदा हुन्छौँ। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना। भनी कुनै दिन भावनामा पक्री हाँस्ने पूर्णिमाको हाँसो मिठो यथार्थमा हुन्छ कल्पनामै साह्रै मिठो चुना गारो पर्यो कसलाई पोखौ बहा शिखर चुना गारो पर्यो कसलाई पोखौ बहा माथि रह्यो तारे तल काली दहा शिखर चुना गारो पर्यो कसलाई पोखौ कर चुना गारो पारो कसलाई पोखा।